मैले वाचन गर्ने कविताको शीर्षक हो टिकाराम उर्फ जेठालाई। नाम टिकाराम बराम, उमेर 80 वर्ष 3 दिन, बोलाउने नाम जेठादाई। जेठादाई, बल्ल हटेको छ तिम्रो निधारबाट अघोषित हलियाको बिल्ला। काटेपछि जीवनले बलिष्ठ पाखुरीको किस्मत, हुलिया मुक्तिको शानदार निर्णयमा भएका छौ तिमी सफल पात्र। स्फुरण हुन नपाउँदै तिम्रो जवानीको सौन्दर्य स्खलित गर्यो आफ्नो अपनत्व र सुम्पियो खुसी हाम्रै आँगनमा। ड्रोनको रात गोरुहरू लगेर नारेपछि बारीमा के जोत्थ्यो बारी कि आफ्नै भाग्य। कुन चाहिँ ठेला महान हुन्थे, बारीको माटोको कि तिम्रो हातको। बुबालाई हिजो ताते सर्न सिकायो दियो महाजनको उपमा। हजुरआमाले बेहोर्दै गर्दा सौतेनी सम्बन्ध, घरबारको कार्यशैलीमा दिएनौ आँच आउन र सफल भएका रहेछौ हामी। तिमीले टेकेका हरेक माटोमा फुलेको हो हाम्रो सौभाग्य। तिमीले बगाएको पसिनाको हरेक कणमा मगमगाएको थियो हाम्रो खुसीको सुगन्ध। गाँसिरह्यो जीवनभर पटक पटक छिनेको नारा जोतारा बनाएर आफ्नै भाग्य भन्दा बलियो र बाँधिरह्यो गोरुलाई भन्दा बढी आफूलाई। तिम्रा मानसिकताले कहिल्यै पाएनन् चिन्तन गर्न आफू र आफ्नो परिवार। के खान्थे भक्ते ठाकुर र कालीले। हुर्किएका हुन् बुबा काका र फुपूहरू तिम्रो किस्मतको आँटो खाएर। पुस्ता सर्यो अर्थात् हुर्कियौ हामी पनि, तर तिम्रो रहर कहिल्यै सरेन अन्त जेठादाई। बल्ल मुक्तिको बाटोमा छौ तिमीले जस्तै कहिले पाउला यो देशले स्वतन्त्रता, जो वर्षौंदेखि बाँचिरहेछ अघोषित पराधीनताको छत्रछायामा। तिमीले जस्तै कहिले पाउला यो देशले स्वतन्त्रता, जो वर्षौंदेखि बाँचिरहेछ अघोषित पराधीनताको छत्रछायामा। धन्यवाद।